आजको कार्यक्रम सफल बनाउने या असफल बनाउने भनेको यहाँहरुको हातमा छ त्यसकारण आजको हाम्रो महानगरपालिकाको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने पनि यहाँहरुप्रति आग्रह पनि व्यक्त गर्न चाहन्छु कार्यक्रम सार्वजनिक सुनवाई हामीले विभिन्न चाहिँ सरकार तीनै तहको सरकार सञ्चालित हुन्छ तीनै तहको सरकारले संविधानमा रहेका धाराहरुको दफाहरुको आधारमा स्थानीय सरकार सञ्चालन एनको हाम्रो विभिन्न अधिकार क्षेत्रमा रहेर महानगरपालिका सञ्चालित भएको हुन्छ हामीले जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि या हामी अगाडि बस्नेहरुले पनि धेरै कुराको प्रतिबद्धताहरु पनि हामीले गरेका छौ र हरेक सरकार तीनै तहको सरकार यहाँहरुकै कडबाट सञ्चालित हुन्छ त्यसकारण पारदर्शिताको लागि हामी भित्र भएका कमी कमजोरीको लागि र सेवा प्रवाहमा सुधारको लागि विकासको लागि र सिङ्गो महानगरपालिकाको समृद्धिको लागि यहाँहरुको साथ सहयोग र सुझावको हामीलाई अपेक्षा छ र आवश्यकता पनि छ त्यसकारण पनि यो सार्वजनिक सुनवाई अत्यन्तै महत्त्वको विषय भनेर मैले यहाँहरुको माझमा राखे त्यसकारण एउटा कुरा हाम्रो महानगरपालिकाले यो वर्ष भित्र के कामहरू हामीले नीतिगत रूपमा निर्णय गरेका कामहरू गर्न सफल भयो भन्ने कुराको जानकारी यहाँहरुको बीचमा हामी राख्ने छौं र सँगसँगै यहाँहरुको कडबाट सञ्चालित हाम्रो सरकार हाम्रो स्थानीय सरकारले गरेका कामले यहाँहरु कति पर्सेंट सन्तुष्ट हुनुहुन्छ किनभने बाहिरबाट हेर्दाखेरि ललितपुर महानगरपालिकाको काममा धेरै जसोले प्रशंसा गरेको हामी पाउँछौं तर त्यो प्रशंसा हाम्रो नगरवासीबाट हुनुपर्छ किनभने अनुभव र अनुभूति यहाँहरुले जसरी गरिराख्नु भएको छ ललितपुर महानगरपालिका सुन्दर छ ललितपुर महानगरपालिकाको सेवा प्रवाह ठीक छ ललितपुर महानगरपालिकाको विकासदेखि लिएर सामाजिक विकास आर्थिक उन्नतिको पक्षमा ठीक बाटोमा लागिरहेको छ सम्पदा संरक्षण मूर्त अमूर्तको विषयमा हामी सही बाटोमा लागेका छौ कि छैनौ भन्ने कुरा बाहिरबाट देख्नेले भन्नु भन्दा पनि यहाँहरु महानगरवासीले यो विषयमा हामीलाई यो यो ठाउँमा ठीक छ यो यो ठाउँमा चाहिँ सुधार गर्न जरुरी छ यो यो कामहरु अझ थप चाहिँ नयाँ कामहरु गर्न जरुरी छ भन्ने कुरा यहाँहरुबाट सुझाव भयो भने मात्रै साच्चै नै हामीले परिकल्पना गरेको महानगर हामी बनाउन सक्छौ धेरै कामहरु अझै पनि हामीले गर्न बाँकी छ धेरै कामको कुरा गर्दाखेरि मौलिक हक भित्र रहेका संविधानको मौलिक हक भित्र रहेका र संविधानले स्थानीय सरकार अन्तर्गत हामीलाई जिम्मेवारी र दायित्वको रूपमा दिएका काम पनि कतिपय हामीले पूरा गर्न सकेका छैनौ मौलिक हक भित्र सुरक्षाको विषय रहन्छ मौलिक हकभित्र शिक्षाको विषय रहन्छ मौलिक हकभित्र सम्पूर्ण नागरिकलाई हामीले बेरोजगारलाई रोजगार दिने कुरा पनि सुनिश्चित गरिएको छ सँगसँगै हरेक युवालाई हरेक बालबालिकालाई महिलालाई थुप्रै किसिमको अधिकारहरू संविधानले स्थानीय सरकार मार्फत दिने कुराको प्रतिबद्धता गरेको छ ती मौलिक हकका कामहरू हामीले गर्न सकेका छौँ कि छैनौँ ती विषयमा पनि हामीले प्रतिबद्धता सँगसँगै प्रतिबद्धता त हामीले तपाईँको प्रश्नबाट आज हामीले धेरै कुराको हल त दिन्छौँ होला तपाईँलाई प्रश्नबाट त सन्तुष्ट बनाउँछौँ होला तर मुख्य कुरा प्रश्न र उत्तरभन्दा पनि व्यवहारमा हामीले कति काम गर्न सकेका छौँ व्यवहारबाट र कामबाट यहाँहरूलाई सन्तुष्ट दिलाउन सक्यौँ भने मात्रै साँच्चै नै महानगरपालिका सफल हुनेछ त्यसकारण आजको यो कार्यक्रममा हामीले समग्र रूपमा विकासको पक्षमा समग्र रूपमा सामाजिक क्षेत्रको पक्षमा समग्र हिसाबमा आर्थिक उपार्जनको पक्षमा किनभने हामी समृद्ध महानगरको कुरा गर्छौँ हाम्रो नगरवासीहरू समृद्ध बन्न सकेका छ कि छैन यो विषयमा पनि यहाँहरूले हामीलाई यहाँहरूले हामीलाई सुझाव यहाँहरूले हामीलाई गुनासो जिज्ञासा राख्नुभयो भने आगामी आउँदै गरेको आर्थिक वर्षमा ती कुराहरू हामीले थप परिमार्जन गर्दै
थप सुधार गर्दै लाने अवसर पनि यो कार्यक्रमबाट हामीलाई प्राप्त हुनेछ भन्ने आशा तथा अपेक्षा पनि हामीले लिएका छौं। हामी जनप्रतिनिधिहरू स्थानीय सरकार सञ्चालनको लागि निर्वाचित भएर आएका छौं। हामी धेरै काम गर्न चाहन्छौं, हाम्रो परिकल्पना धेरै छ, तर नगरवासीहरू हाम्रो यहाँ आज लिमिट मात्रै हामीले बोलाएका छौं। समय व्यस्तताको कारणले पनि सायद सबैजना उपस्थित हुने सम्भावना त छैन, तर तपाईहरू यदि सबैजनाले सामाजिक सञ्जाल मार्फत पनि मिडियाबाट पनि सुनिराख्नु भएको छ भने यहाँ उपस्थित हुनुहुनेले त आफ्नो आफ्नो धारणा सुझाव राख्नु हुनेछ, तर यहाँ उपस्थित नहुने हाम्रो नगरवासीहरूले पनि सामाजिक सञ्जालको माध्यमबाट, इमेलको माध्यमबाट, फोनको माध्यमबाट र हाम्रै कार्यालयमा भौतिक रूपमा उपस्थित भएर पनि हामीलाई जिज्ञासा राख्ने, सुझाव राख्ने र गुनासो राख्ने काम गर्नुभयो भने साँच्ची नै हामीले नयाँ महानगरपालिका बनाउन सक्छौँ। त्यसको लागि पनि यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। र एउटा कुरा यहाँहरू सबैलाई आग्रह के गर्न चाहन्छु भने अन्त्यमा हामी धेरै जसो गुनासो गर्छौँ धेरै कुराको, तर एउटा प्रतिबद्धता चाहिँ यो सार्वजनिक सुनवाई मार्फत हामी समृद्ध महानगर बनाउन चाहन्छौँ। हामी सांस्कृतिक नगरी, हामी हस्तकलाको नगरी, हामी स्मार्ट सिटी भन्दै गर्छौँ ललितपुर महानगरपालिकालाई, र यो सम्पूर्ण कुरा पूर्ण गर्नको लागि यहाँहरूको साथ, यहाँहरूको सुझाव र यहाँहरूको समर्थन बिना सम्भव छैन। को सुझावको अपेक्षा हामी गर्दछौँ। र एउटा राम्रो काम यो काम चाहिँ गर्न ललितपुर महानगरपालिकाले जरुरी छ, यो काममा चुकेका छौँ भनेर तपाईँहरू सबैले, यो महानगर हाम्रो महानगर हो, त्यसकारण हाम्रो महानगर बनाउने दायित्व हाम्रो काँधमा पनि छ। यसमा सकारात्मक र नकारात्मक दुवै हिसाबको सुझावहरू आउने छन्, तर सकारात्मक ढङ्गले हाम्रो महानगर बनाउनको लागि यहाँ उपस्थित हुने र नहुने सम्पूर्णले एउटा गलत चिजको विरोध गर्ने र सुधार गर्नको लागि र एउटा राम्रो काम गर्नको लागि यहाँहरूले सुझाव हामीलाई दिनुभयो भने पक्कै पनि हामीले सोचेको जस्तो महानगर बनाउन सक्छौँ। यहाँहरू सबैको विचार, यहाँहरू सबैको सोच, यहाँहरू सबैको भिजन हामीलाई आवश्यक छ। हामीसँग धेरै कुरा छ, त्यसलाई निखार्दै लान पनि जरुरी छ। आर्थिक रूपमा उन्नत महानगर बनाउन पनि हामीलाई जरुरी छ, स्वस्थ महानगर बनाउन पनि जरुरी छ, अपाङ्ग मैत्री महानगर बनाउन पनि हामीलाई जरुरी छ। त्यसकारण विकासमा केन्द्रबिन्दु नबनाइकन सम्पूर्ण हिसाबमा समृद्ध महानगरको परिकल्पना हामीले गरेका छौँ। यहाँहरूले हामीलाई मतले जिताउनु भएको छ, मतले जितिसकेपछि हामी 5 वर्ष त रहन्छौँ कि सङ्घीय सरकारमा जस्तो 6 महिना 9 महिनामा हामी फेरिँदैनौँ। त्यसकारण एउटा कोअपरेसन हामीले यहाँहरूबाट अपेक्षा गरेका छौँ। मेयरज्यूले त्यत्रो भोट लिएर आउनु भएको छ, तपाईँहरू विरोधी या विपक्षीले हामीलाई धारे हातलाएर गाली गरेर यो गरेन त्यो गरेन यो भएन महानगर भनेर गुनासो गर्नुभन्दा पनि कोअपरेट गरेर यो काममा सुधार गरौँ भनेर सबैजना मिलेर महानगर बनाउने हो भने पक्कै पनि हाम्रो महानगरको मुहार फेर्न हामी सक्छौँ। त्यसकारण हाम्रो यो 5 वर्ष यहाँहरूको कोअपरेसनको हामीले अपेक्षा गरेका छौँ, यहाँहरूको सकारात्मक र रचनात्मक सुझावको हामीले अपेक्षा गरेका छौँ। जनप्रतिनिधि र कर्मचारीबाट तपाईँहरू कति चाहिँ सेवा प्रवाहमा तपाईँ निरुत्साहित हुनुहुन्छ भने पनि यो सार्वजनिक सुनवाई पछि ती कुरामा पनि सुधार गर्दै लाने कुराको प्रतिबद्धता पनि हामी यो मञ्चबाट गर्छौँ। त्यसकारण सिङ्गो महानगर बनाउनको लागि सिङ्गो नगरवासीको साथको हामीलाई आवश्यकता छ। त्यसकारण यो सार्वजनिक सुनवाई मेरो पहिलो अनुभव हो, तपाईँहरूको जिज्ञासाको एकदम चाहिँ सुन्न चाहिँ आतुर चाहिँ हामी भइरहेका छौँ। त्यसकारण यहाँहरूको जिज्ञासा, यहाँहरूको चाहिँ सुझाव र यहाँहरूको गुनासो, मैले गुनासो अन्तिममा भन्ने गरेका छु किनभने हामी धेरै गुनासोमा अल्झिरहेका छौँ। हामीलाई बुद्धले पनि नकारात्मक कुरा नहेर भनेको थियो, मार्क्सले पनि भन्यो, गान्धीले पनि भन्यो, नकारात्मक कुरा नसुन, नबोल, नहेर भनेर, तर हाम्रो एटिच्युडमा सुधार गर्न हामीले सकेका छैनौँ। कृपया हाम्रो महानगर बनाउन एकचोटि सकारात्मक भएर सोचिदिनुहोस्, सकारात्मक भएर सुझाव राखिदिनुहोस्। हामी महानगर बनाउने परिकल्पनाका साथ यहाँ आएका छौँ। तपाईँहरूको साथ भयो भने हाम्रो परिकल्पना पुरा हुन्छ, तपाईँहरूको साथ भएन भने सायद हाम्रो परिकल्पना अधुरो पनि रहन सक्छ। त्यसकारण सकारात्मक भइदिन र सकारात्मक र रचनात्मक ढङ्गले सुझावहरू, प्रश्नहरू, गुनासोहरू राख्दिन हुनको लागि पनि अपेक्षा गर्दछौँ। र एउटा यो सुरुवात मात्रै हो, हामी निरन्तर रूपमा सार्वजनिक सुनवाई गर्दै जानेछौँ। र हाम्रो अर्को प्रतिबद्धता भनेको हाम्रो विकास
तपाईहरुको आवश्यकता अनुसार हुनेछ नीट पेजमा हामी विकास गर्न चाहन्छौ तपाईहरुको टोलको तपाईहरुको नगरवासीको आवश्यकता अनुसारको काम हामी गर्न चाहन्छौ नितान्त रूपमा कोठा भित्र बसेर कार्यपालिका हल भित्र बसेर हामी नीति र कार्यक्रम बनाउनु भन्दा पनि तपाईहरुको सुझावको आधारमा तपाईहरुको आवश्यकताको आधारमा हामी नीति योजना बजेट ल्याउन चाहन्छौ त्यसकारण हाम्रो आगामी नगर सभाको लागि हाम्रो आगामी नीति कार्यक्रम बजेटको लागि पनि यो सार्वजनिक सुनवाई एउटा महत्त्वपूर्ण कडीको रूपमा रहन्छ भन्ने कुराको आशा तथा अपेक्षा पनि गर्दै 392 जना व्यक्तिले चाहिँ मृत्युवरण गर्नुभयो कोभिडको कारणले उहाँहरूलाई ललितपुर महानगरपालिकाले प्रति मृतक रु 1,20,000 को दरले 4 करोड 70 लाख 40,000 रुपैयाँ उपलब्ध गरायो त्यसैगरी आईसीयू सीसीयूमा भर्ना हुनुभयो भर्ना भएर उपचार गराउनु भएको बिरामीहरूलाई कोभिडका बिरामी 118 जनालाई प्रति व्यक्ति 60,000 को दरले 70,80,000 र सामान्य कोभिडको रोग चाहिँ कोभिडका कारणले सामान्य उपचार गर्नुभएको व्यक्तिलाई बिल भरपाईको आधारमा ती प्रति व्यक्ति 30,000 को दरले हामीले चाहिँ 1,29,90,000 गरी जम्मा 6,71,10,000 रुपैयाँ राहत स्वरूप हामीले उपलब्ध गराएका छौँ म फेरि पनि निवेदन गर्न चाहन्छु ललितपुर महानगरपालिकाका स्थायी बासिन्दा कोभिडको कारणले मृत्युवरण गर्नुपर्ने बाध्यात्मक अवस्था त्यो दुर्भाग्यपूर्ण अवस्थामा पुग्नु भएको ललितपुर महानगरपालिकाका स्थायी बासिन्दालाई त्यो हामीले चाहिँ कार्यविधि बनाएर विधिसम्मत तरिकाले 1,20,000 को दरले आईसीयू सीसीयूमा बसेर उपचार गर्नुभएको लागि चाहिँ 60,000 प्रति व्यक्तिको दरले र सामान्य उपचार गरेर फर्किनु भएको चाहिँ उपचार गरेर निको हुनुभएका हाम्रा महानगरवासीका लागि प्रति व्यक्ति बिल भरपाईको आधारमा 30,000 राहत रकम हामीले उपलब्ध गरायौँ यस अन्तर्गत ललितपुर महानगरपालिकाले जम्मा 6,71,10,000 रुपियाँ चाहिँ कोभिडबाट प्रभावितहरूको चाहिँ रोग उपचार व्यवस्थापन र राहतमा चाहिँ खर्च भएको कुरा निवेदन गर्न चाहन्छु ललितपुर महानगरपालिकाले आगामी वर्षदेखि आगामी आर्थिक वर्ष यसै अब आउने आर्थिक वर्षदेखि हामीले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न गइरहेका छौँ ज्येष्ठ नागरिकहरूलाई महानगरपालिकाबाट प्रति व्यक्ति 10,000 को दरले ज्येष्ठ नागरिक सम्मान भनेर चाहिँ विगत लामो समयदेखि हामीले उपलब्ध गराएका छौँ विगतमा 5,000 रुपियाँ थियो यो वर्षदेखि त्यो रकमलाई 10,000 रुपियाँमा वृद्धि गरिएको कुरा निवेदन गर्न चाहन्छु लैङ्गिक हिंसा विरुद्धका एक्टिभिटीहरूलाई शून्य सहनशीलताको नीति अन्तर्गत ललितपुर महानगरपालिकाले लैङ्गिक हिंसा विरुद्धको कार्यालयलाई प्रभावकारी बनाउन महानगरपालिकाको हटलाइन नम्बर 1131 आदरणीय महानुभावहरू यो हजुरहरूलाई कति जानकारी छ हामीले भर्खरै लागू गरेको यो कार्यक्रम हो यो कार्यक्रमको बारेमा हामीलाई त्यति जानकारी नहुन पनि सक्छ त्यसैले अलिकति जोड दिएर म निवेदन गर्न चाहन्छु लैङ्गिक हिंसा विरुद्धका एक्टिभिटीलाई प्रभावकारी बनाउनका लागि ललितपुर महानगरपालिकाले 1131 हटलाइन प्रयोगमा लिएर आएको छ त्यो हटलाइन 24 घन्टा चाहिँ एक्टिभ रहन्छ लैङ्गिक हिंसा विरुद्धको कुनै पनि गुनासा र समस्या छन् भने 1131 हटलाइनमा चाहिँ यहाँले चाहिँ हटलाइन प्रयोग गरेर त्यसमा चाहिँ रेस्क्यु अथवा आफ्नो गुनासो राख्न सक्नुहुन्छ हामी तत्काल त्यसलाई चाहिँ सम्बोधन गर्नेछौँ भन्ने प्रतिबद्धता सबै व्यक्त गर्न चाहन्छौँ युवा र खेलकुदतर्फ हामीले नवराष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण रजत र काँस्य पदक विजेता 58 खेलाडीहरूलाई महानगरको तर्फबाट सम्मान र पुरस्कार प्रदान गरिएको छ ए डिभिजन लिगका 6 बी डिभिजनका 2 सी डिभिजन लिगका 4 क्लबहरूलाई क्रमशः 4,00,000, 3,00,000 र 2,00,000 लिग तयारी स्वरूप उपलब्ध गराइएको छ एन्फामा डिभिजनमा स्तरोन्नति हुने क्लबलाई प्रति क्लब रु 20,00,000 को दरले सहयोग गर्ने गरिएको छ त्यो कार्यक्रम पनि खेलकुद तर्फको कार्यक्रम मैले चाहिँ ललितपुर महानगरपालिका जुन गरिरहेको छ यो अन्य पालिकाको भन्दा पृथक र चाहिँ अलिकति अनुकरणीय कार्यक्रम भएको हुनाले सगर्व यहाँ निवेदन गर्न चाहन्छु सहकारी क्षेत्रतर्फ आदरणीय महानुभावहरू हामीलाई थाहा छ सहकारी क्षेत्रमा अहिले अलिकति समस्या छ देशभरि विभिन्न ठाउँ ठाउँबाट हामीले समाचार सूचनाहरू पाइरहेका छौँ सहकारी संस्थाहरू भागेको जनताको चाहिँ बचत रकम अवचलन गरेको सहकारीहरू थुनामा परेको लगायतका कुराहरू बाहिर समाचारमा आइरहन्छन् तर यहाँलाई निवेदन गर्न चाहन्छु ललितपुर महानगरपालिकाको हाम्रो नियमन क्षेत्रभित्र 319 सहकारी संस्थाहरू छन् हामी ढुक्कका साथ यो मासमा हामी चाहिँ क्लियर हुन चाहन्छौँ यो मासमा उपस्थित हुनु सम्पूर्ण आदरणीय महानुभावको जानकारीलाई हामी निवेदन गर्न चाहन्छौँ सङ्घको कार्यक्षेत्रभित्र रहेका क्षेत्र सहकारीमा हामी प्रवेश गर्न पाउँदैनौँ प्रदेशको नियमन क्षेत्रभित्र रहेका सहकारीलाई हामीले कारवाही गर्ने अनुगमन गर्ने अधिकार हामीलाई नेपालको कानुनले दिएको छैन हामीले अनुगमन गर्ने भनेको हाम्रो नियमन क्षेत्रभित्रका सहकारी संस्था हो ती सहकारीहरू 319 सहकारी छन् 319 सहकारी संस्थामा साना मसिना छिट्टफुट्ट प्रब्लम छैनन् भनेर नभनौँ छन् तत्कालै हामी सम्बोधन गरिरहेका छौँ समस्या तर मूलत कुरा के हो भने ललितपुर महानगरपालिकाको नियमन क्षेत्रभित्रका सहकारीको कारणले कुनै पनि सहकारी कर्मी अथवा सदस्य पीडित हुनु पर्दैन भन्ने कुराको प्रतिबद्धता हामी व्यक्त गरेका छौँ र त्यो गर्छौँ समस्या आउन दिँदैनौँ हाम्रो प्रतिबद्धता हो
सरकारी संस्थाको विस्तारमा हामीले चाहिँ एउटा संस्था दर्ता गर्यो काठमाडौँमा दर्ता गर्यो ललितपुरले कार्यक्षेत्रले हामी दर्ता पनि गर्दैनौ कार्यक्षेत्र विस्तार पनि गर्दैनौ हामी गरेका छैनौ सरकारी संस्थाको क्षमता विकासमा हामीले भरपूर उदारतापूर्वक हामीले चाहिँ काम गर्ने गरेका छौ निष्क्रिय रहेका सहकारीहरूलाई प्रक्रिया पूरा गरेर खारेज पनि गर्दै छौ यो वर्ष हामीले 10 वटा सहकारी संस्था खारेज गर्यौ 36 वटा सहकारी संस्थालाई अब तपाईलाई किन खारेज नगर्ने भनेर हामीले स्पष्टीकरण सार्वजनिक हिसाबले सूचना सम्प्रेषण गरेर बाहिर लिएर गएका छौ गरिरहेका छौ प्रदेश र संघका रजिस्ट्रारहरूसँग बसेर तपाईको जिम्मा तपाईले लिनुस् हाम्रो जिम्माको चिन्ता तपाईले नगर्नुस् भनेर हामीले पटक पटक कार्यक्रम गरेर त्यो मेसेज हामीले सम्प्रेषण गरेका छौ अनि ललितपुर महानगरपालिकाको नियमन क्षेत्र अधिकार भित्रका सहकारीमा पुनः पनि म निवेदन गर्न चाहन्छु कुनै पनि समस्या छैन समस्या आउँदैन भन्ने कुराको प्रतिबद्धता महानगरपालिकाको प्रशासकीय प्रमुखको हिसाबले र सहकारीको रजिस्ट्रारको हिसाबले मैले यहाँ निवेदन गर्न चाहन्छु उद्योग र कलातर्फ हामीले चाहिँ बिचो कला नगरको 35 सदस्य नगरको रूपमा रहेको ललितपुर महानगरपालिकाले अघि मैले निवेदन गरे हामीले चाहिँ व्यवस्थित पाटन ढोका अगाडि व्यवस्थित र चाहिँ भव्य कोसेली घर चाहिँ सञ्चालनमा लिएर आएका छौँ यहाँका उत्पादनहरू हस्तकला मूर्तिकला धातुकला लगायतका चाहिँ सामग्रीहरू त्यो हाम्रो कोसेली घरमा रहन्छन् हजुरहरूलाई फुर्सद भयो भने एकचोटि त्यो कोसेली घर निरीक्षण गरिदिनु भने पनि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ अपिल गर्न चाहन्छौँ ललितपुर महानगरपालिकाले सञ्चालन हुने सिप विकासका तालिम विभिन्न खालका तालिम ओडाबाट विषयगत समिति महानगरपालिका विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गर्ने तालिमहरूमा एक रूपता ल्याउनको लागि हामीले यो वर्ष तालिमको आवश्यकता पहिचान गरेर ता कस्तो तालिम कसरी सञ्चालन गर्ने भन्ने किसिमको फ्रेमवर्कभित्र ल्याउँदैछौँ त्यसलाई हामीले चाहिँ निर एसेसमेन्टको रिपोर्ट प्राप्त भएपछि त्यही किसिमको कार्यक्रम आगामी वर्ष सञ्चालन गर्ने कुरा निवेदन गर्न चाहन्छौँ हामीले अघि भनौँ ललितपुर महानगरपालिका अरू हिँडेको बाटो हिँड्न त्यति रुचाउँदैन अरूले गरेको काम गर्ने होइन नयाँ काम गर्न रुचाउँछ भन्ने कुराकै सन्दर्भमा त्यसैको सिलसिलाको रूपमा म निवेदन गर्न चाहन्छु नक्कु कारागारमा नक्कु कारागारभित्रका कैदी बन्दीहरूलाई नक्कु कारागारभित्रका कैदी बन्दीहरू पैँतालाई लक्षित गरेर हामीले 45 जना 75 जना कैदी बन्दीहरूलाई लक्षित गरेर सिप विकास तालिम सञ्चालन भइरहेको छ त्यहाँ 3 महिने सिप विकास तालिम सञ्चालन भइरहेको छ उहाँहरूले चाहिँ अरू 22 लगायतका ट्रेनिङ पनि राखिदिनु पऱ्यो भनेर हामीसँग भन्नुभएको छ हामीले चाहिँ त्यो समूहलाई चाहिँ फोकस गरेर अहिले सञ्चालित छ हामीले चाहिँ सुरुवात गरेर सिडियो सर हामी मेयरज्यू उपमेयरज्यू हामी सबै गएर त्यो तालिम सञ्चालन गऱ्यौँ अहिले चाहिँ ट्रेनिङ भइरहेको छ नक्कु कारागारभित्रै सबै सुविधा र उत्कृष्ट चाहिँ प्रशिक्षकहरूको व्यवस्थापन गर्ने हामीले नक्कु कारागारभित्र 3 चाहिँ सिप विकास तालिमहरू सञ्चालन गरिरहेका छौँ र माग छ त्यो अनुसार अरू तालिम सञ्चालन गर्नेछौँ भन्ने प्रतिबद्धता उहाँहरूलाई हामीले व्यक्त गरेका छौँ अनि ललितपुरमा महानगरपालिकाभित्र महानगरको पछाडिपट्टि हरेक शुक्रबार र शनिबार घरेलु मेला लाग्छ निशुल्क घरेलु मेला र घरेलु प्रदर्शनी हुन्छ त्यसमा चाहिँ हजुरलाई फुर्सद भयो भने शुक्रबार र शनिबारको दिन त्यो मेला लाग्ने गरेको छ त्यो कुरा पनि निवेदन गर्न चाहन्छु अनि हामीले चाहिँ नयाँ व्यवसाय गर्न चाहनेहरूलाई बिउ पुँजी तालिम लिने नयाँ व्यवसाय गर्न चाहनेहरूलाई बिउ पुँजी अनुदान दिने गरी अब यो वर्षदेखि कार्यक्रममा हामीले चाहिँ कार्यविधि बनाएर व्यवस्थित हिसाबले अगाडि लिएर जान खोजिरहेका छौँ जाँदैछौँ त्यसको लागि कार्यविधि तयार भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु आदरणीय महानुभावहरू पर्यटनको वेबसाइट पर्यटन क्षेत्रको पर्वतहरूलाई वेबसाइट निर्माण गर्ने अनि पथ प्रदर्शकहरूलाई चाहिँ आचार संहिता निर्माण गर्ने उनीहरूको युनिफर्म बनाउने लगायतका कामहरू हामीले गरिरहेका छौँ पशु उपचारको लागि भेट एम्बुलेन्सको व्यवस्थापन हामीले गरेका छौँ मासु पसल सुधारको लागि चाहिँ प्रस्ताव आह्वान गरेर अस्ति सार्वजनिक सूचना आह्वान भइसकेको छ महानगरपालिकाले शैक्षिक संस्थाहरूमा एकीकृत क्यालेन्डरको व्यवस्थापन हामीले गरेका छौँ अब कमसेकम सामुदायिक विद्यालयहरूमा एउटा विद्यालयमा क्लास चल्ने अर्को विद्यालयमा इक्जाम हुने एउटा विद्यालयको इक्जाम एउटा क्वेसनमा हुने अर्को विद्यालयको इक्जाम अर्को क्वेसन पेपरमा हुने भन्ने हुँदैन र यो वर्षदेखि हामीले के गर्यौँ भने कक्षा आठको चाहिँ कपी ए भन्ने विद्यालयको विद्यार्थीको कपी चाहिँ बी भन्ने चाहिँ विद्यालयको टिचरबाट क्रस चेक गरायो हामीले योभन्दा अगाडि त्यही विद्यालयले कपी काट्ने गर्दाखेरि चाहिँ पासको सङ्ख्या अत्यधिक हुँदो रहेछ यो अनि यो वर्ष हामीले नयाँ टेक्निक अपनायौँ जुन विद्यालयको विद्यार्थी हो त्यो विद्यालयको टिचरले त्यो कपी काट्दैन अर्को विद्यालयको चाहिँ टिचरले कपी काट्ने व्यवस्था गर्दा अहिले 8 क्लासमा चाहिँ उत्तीर्ण प्रतिशत अत्यन्तै लो भएर आयो पहिलाको चाहिँ त्यो कुरा अलिकति समस्या रहेछ भन्ने कुरा हामीका जानकारी आइसकेपछि त्यो प्रविधि पनि हामीले अपनाएका छौँ एकीकृत शैक्षिक क्यालेन्डरको व्यवस्थापन गरेका छौँ मैले अघि निवेदन गरेँ त्यसपछि ल स्थानीय तहमध्ये पहिलो हो शिक्षकहरूको दरबन्दी मिलान गर्ने हाम्रो शिक्षाको सल्लाहकार चाहिँ यहाँ हुनुहुन्छ हामीले धेरै प्रयत्न गरेर ललितपुर महानगरपालिकाभित्रका सामुदायिक विद्यालयको विद्यालयका शिक्षकहरूको दरबन्दी मिलान हामीले गरेका छौँ अनि सेन्ट जेभियरको भर्ना प्रक्रियालाई हामीले चाहिँ व्यवस्थित विवादमुक्त
विवाद मुक्त बनाएका छौं एउटा आफ्नो नॉर्म्स बाट आफै क्याटेगोरी बनाएर यो ग्रुपलाई यति कोटा यो ग्रुपलाई यति कोटा यो ग्रुपलाई यति कोटा त्यो कोटा भित्रको लट्री भन्ने एउटा जुन सिस्टम थियो त्यसलाई हामीले फ्रेमवर्क भित्र लिएर आएर संविधानले निर्दिष्ट गरेको कोटा भित्र छुट्याउनुस् कति कति पर्सेंट हो त्यो पर्सेंट छुट्याउने एप्लिकेन्टहरु कति छन् छुट्टै चाहिँ एप्लिकेन्टको बास्केट बनाएर सार्वजनिक लट्री गरेर जानु पर्छ भन्ने हिसाबले हामीले शिक्षा समितिको हिसाबले शिक्षा समितिको प्रमुखको रूपमा मेयर ज्यूले निर्देशन गर्नुभयो अलि मेयर ज्यूले विषयमा चाहिँ डिटेलमा कुरा राख्नु नै हुनेछ त्यो कुरा पनि हामीले चाहिँ अब त्यो इतर र भित्रको प्रभाव अथवा आफ्नै मनमानी ढंगले चाहिँ कोटा वितरण गर्ने अनि आफै त किसानको लागि चाहिने युरिया मल सहज रूपमा कहिलेसम्म पाउने पानीको व्यवस्था पानीको समस्याको समाधान कहिलेसम्म हुने विभिन्न मठ मन्दिर र मर्मत र रंगरोगन कहिलेसम्म गर्ने र तस्बिर आफै बोल्छ यसको निर्णय निरीक्षण गर्नु हुन्छ कि हामीले भन्नु पर्ने मेरो प्रश्न यो चारवटा छ वडा नम्बर कति हो यहाँको मेरो वडा नम्बर 4 नम्बर ललितपुर म बुद्धरत्न महर्जन ललितपुर जिल्ला संयोजक राष्ट्रिय स्वतन्त्र पार्टीबाट हजुर यहाँले कुरा राखपुर 14 शिवबस्ती टोल संगठन विकास संस्थाको अध्यक्ष यो सुशासन भन्नुभएको छ नि संविधान र सुशासन कसरी आउँछ भने जनता कसरी ह्याप्पी खुसी हुन सक्छ जनताको मुहारमा कसरी हाँसो आउन सक्छ त्यसबाट मापन हुन्छ त्यो भनेको हामीले तपाईले संकल्प गर्नुभएका मेनिफेस्टोहरू तपाईले उड्दाखेरि मेयर साहब उपमेयर वडा सदस्यले जति पनि उना क्यारे मेनिफेस्टो बनाउनु भएको छ घोषणा पत्र गर्नु भएको छ तपाईले कति पुरा गर्नुभयो त्यो घोषणा पत्र त्यसका रिकन्सिलिएशन हुनु पर्यो तपाईले मैले यो यो काम गर्छु यो मेयर हुँदाखेरि भनेको भनेको अथवा उपमेयर यो यो हुँदा गर्छु भनेको वडा सदस्य वडा अध्यक्ष यो यो भनेको त्यो अब अर्को वर्ष चाहिँ जनताले खोज्ने छन् र तपाईको सुशासन कतिखेर आउँछ भन्दै त मलाई लाग्छ ललितपुरले राम्रै काम गरेको छ म बागमतीबाट यता क्रस गरेर आउनु भने हरियाली देख्छौ हामी त्यो पनि एउटा सुशासन र समृद्धिको आधार हो त्यसमा खुशी हुनु पर्छ केही कालो चाहिँ तपाईले झुनिएका चाहिँ तपाईको तारहरू हटेका छन् त्यसमा नि राम्रो छ तपाईले जति पनि अहिले गर्नुभयो अहिले म पछि आए सबै यो राम्रो कुरा हो तथापि म के भन्छु भन्दाखेरि यहाँ चाहिँ उहाँले खानेपानीको कुरा गर्नुभयो खानेपानीको लागि हामी पटक पटक जनताहरूले खानेपानी अफिसमा आएर त धरना दिनु परेको छ यो काम महानगरपालिकाको हो कि हैन मेरो वडामा चाहिँ कहाँ कहाँ खानेपानी आउँदैन सडकहरू कहाँ कहाँ मर्म सम्हार गर्नुपर्नेछ र अरु भौतिक संरचनाहरू विद्युत कसरी पढ्नुपर्छ सडक बत्ती के छ यी भन्ने कुराहरू यी भौतिक पूर्वाधारहरू जनताको अपेक्षा छन् गरेका छन् जनताहरूले तपाईँको सुशासन खोजिरहेका छन् म हेर्छु यो यो लोककान्तिपथ हामी यो चापाङ जाने बाटोमा हामी कतिपटकको सडक बनाइदेऊ भनेर हामी धरना बस्यौँ क्यारे गऱ्यौँ कति गिरफ्तार पनि हुनु पऱ्यो होला है तर पनि महानगरपालिकाको काम जनताले खोजिरहने सधैँभरि अस्ति खानेपानीहरू आइरहेको छैन हामी चाहिँ नजिकै त्यो हाम्रो मेलम्चीको खानेपानी छ त्यहाँ ट्याङ्की छोटो स्टोरेज ट्याङ्क ठिकै छ म भन्छु 5-10 मिनट सरी है स्टोरेज ट्याङ्क छ त्यहाँ नजिकै हामी छौँ त्यहाँ भोलि हाम्रो चाहिँ त्यो ट्याङ्की चाहिँ फुट्यो भने हामी चाहिँ विस्फोटमा हामी पर्छौँ तथापि हामीले खानेपानीको क्यारे चाहिँ पाएका छैनौँ हिजो पनि आएर हामी डेलिगेसन आयौँ अहिले अर्थ मन्त्रालय पिआइडीमा हामी गएका छौँ भनेपछि हाम्रो एउटा आधार भनेको महानगर हो यो चाहिँ स्थानीय सरकार भनेको सङ्घलाई पनि क्यारे जान्दैनौँ हामी स्थानीय सरकार हो हामीले खोजेका कुराहरू उहाँले मल बिउको कुरा गर्नुभयो सबै कुरा गर्नुभयो राम्रै कुरा गर्नुभयो अलिक रिसार्च जस्तो उहाँले गर्नुभएको छ तर जनताकै कुरा गर्नुभएको छ जनताले खोजेको अपेक्षा अनुसार तपाईँको कहाँ सम्बोधन गर्नु के छ तपाईँले यो चाहिँ योजना छनौटमै सबैभन्दा ठुलो कुरा हो 34% पुँजीगत बजेट आयो तपाईँले जनताको अपेक्षा अनुसार त्यो छनौट गरेको भए सायद पुरा हुन्थ्यो होला 70% पुग्थ्यो होला यहाँ त के छ भने भनसुनको आधारमा चाहिँ तपाईँ योजना छनौट नै हुन्छ भनेपछि योजना तपाईँको वडा बनाउँदाखेरि मेरो वडामा के छ भनेपछि त्यो वडा अध्यक्षले पनि खोज्नु पऱ्यो त्यहाँ चाहिँ मेरो चाहिँ सडक बनाउनु कति छ त्यहाँ विद्युतको पोलहरू चाहिँ भत्किएको बिरेको मैले बुझेँ यस आधारमा हो खोजे जनगर छ मैले एउटा सद संक्षेपमा भने त्यो युलेन्स स्कुलले त्यो कम्पाउन्ड वाल मिचेको भन्नेको जनताले मार गरिरहेको छ त्यो कहिले भत्कन्छ ल त्यो यहाँ म चाहिँ मेयर साहबबाट यो उत्तर पाएँ धन्यवाद मेयर साहबले टिपिराख्नु भएको छ अहिले एकछिनपछि केही हेलो नमस्ते हेलो हेलो यहाँ अगाडिबाट गरौँ है सर एकछिन तपाईँ उहाँले उठाउनु भएको छ उहाँ पनि हुन्छ अनि पछाडि आउँला यहाँबाट अगाडि एकछिन दुईवटा मात्र माइक दिनु होला त्यो धेरै नदिनुहोस् है नमस्ते म सूर्यदेव सिंह विष्ट ललितपुर महानगरपालिका वडा नम्बर 14
कान्तिपुर टोलीका स्वस्थमा बस्दै गरेको 9 वर्ष जति भयो म भैतडीको पाटन नगरपालिका वडा नम्बर 3 बाट यहाँको हो यहाँका सुविधा सम्बन्ध सबै चीजहरु उपभोग गरौं भनेर आको तर भैतडीमा खानेपानी रोड एभ्रीथिङ छ सबै छ म जुन ठाउँबाट म आए त्यो ठाउँमा सबै कुरा छ तर यहाँ कान्तिपुर टोलीका स्वस्थमा तपाईहरु जानु भयो भने त्यहाँ ढल छैन खानेपानी छैन बाटो छैन के पनि छैन र थप के छ भन्दाखेरि तल त्यो करिडोरमा हाम्रो नक्कु खोलाको करिडोरमा एउटा बाटो बन्दै छ एकजना ठेकेदार साहबले गर्नु भएको आरामदिगे हुनु छ म कुनै पनि पार्टीको अहिलेसम्म सदस्य लिएको पनि छैन भोट पनि हालेको छैन मैले तर यदि भन्दै गर्दा यो राज्यका तहमा बस्ने व्यक्तिहरू यो जनताका लागि बसेका हुन् कि दादागिरी गर्न बसेका हुन् त्यो अलिकति बुझ्नु गाह्रो भयो मलाई अर्को कुरा हामीले त्यहाँबाट त्यो त्यो करिडोरको त्यो खोलाबाट आउने धुलो धुवाले तपाईहरु स्थलगत भ्रमणमा जान सक्नुहुन्छ त्यहाँ अनुगमनमा जान सक्नुहुन्छ कति दयनीय छ हामीले त्यहाँ पटक पटक त्यहाँ रोड बाटो बन्द गर्नुपर्छ पानी हालिदिनु पर्यो भनेर हालिदिँदैनन् त्यसै गरी माथि अलकत्राको कुरा छ अलकत्राले तपाईँको क्यान्सर रोग हामीले चाहिँ लागिरहेको छ हामीलाई अलकत्राको धुलो धुवा पुरा मुस्लो आउँछ तपाईँहरूको हामी त्यहाँ बस्नु खानु टिक्नु छैन महानगरमा बसे ठिक छ उहाँहरूले भन्नुभयो यो विभिन्न किसिमका प्रतिवेदनहरू चाहिँ प्रस्तुत भएका रहेछन् त्यो कहाँ भयो देखिरहेको छौँ जलखेलमा भइरहेको छ यहाँ चिल्लो बाटो छ राम्रो छ सबै कुरा हरियाली छ सबै देखिरहेको छौँ तर हामी यो कान्तिपुर टोल विकास संस्थामा बस्ने जनता छ यहाँका जनता होइनौँ र हामीले 6 वर्ष अगाडि 7 वर्ष अगाडि मै आफैले उयाँनिर छ ढल्न खानेपालीको कार्यालय पटक पटक गरेर यहाँ निवेदन दिएको छु भवन सोनको आधारमा मात्र हुने भने छ ठिक छ सर निवेदन माथिबाट मन्त्रालयबाट तोक लगाएर लिएर आउनु भने छ हाम्रा वडा अध्यक्षज्यू भर्खरै आउनु भएको छ युवा हुनुहुन्छ जोसिला हुनुहुन्छ पढे लेखा हुनुहुन्छ उहाँले के गर्नुहुन्छ भन्ने आशा चाहिँ जागेको छ है आशा पनि छ यहाँलाई 100% आशा अमृत चन्द महत हुनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने आशा चाहिँ लिएका छौँ तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि अलिकति अलिकति माथिबाट अलिकति हाम्रो कुरा यहाँबाट भनेको कुरा सुनिदिए होइन कि भन्ने चाहिँ उहाँको गुनासो चाहिँ छ है जनतामा वडा अध्यक्षज्यू सबैको गुनासो हुन्छ यहाँ पनि टोल विकास संस्थामा हुनुहुन्छ होइन यहाँको पनि केही जिम्मेवारी हामी नागरिकहरू कहिलेकाहीँ कस्तो भन्छौँ भने मैले थोरै कुरा सबै कुरा चाहिँ जनप्रतिनिधिले नेताले मात्रै गरिदिने यो के हो भने हामी टोल विकास संस्थामा छौँ हामी नगरवासी हौँ हाम्रो पनि दायित्व के हो भनेर फिल गर्नुपर्छ कहिलेकाहीँ यहाँले भन्नुभयो पाटन नगरपालिका पैतडी त्यहाँको वस्तुस्थिति र यहाँ ललितपुरको वस्तुस्थिति त्यो बेला फरक छ होला म पनि पाटन नगरपालिका पुगेको छु यहाँको खोडपेमा बसेर काम गर्नु भएको छ काम गरिरहेको छु मैले पैतडीको त्यसकारण त्यहाँको वस्तुस्थिति यहाँको फरक हुन्छ यहाँले राख्नु भएको गुनासो ठिक छ यहाँ पनि कुनै न कुनै ठाउँ हुन्छ कसरी हामी अगाडि बढ्ने भने हो यहाँ मेयर साहब लगायत सम्बन्धित व्यक्तिले टिपिरहनु भएको छ अर्को साथीमा जाउँ हेलो हेलो नमस्कार नमस्कार म पछाडिबाट अघि दिँदै गर्दैछु है ठिक छ बोल ल है त मेरो नाम चाहिँ गोपाल तामाङ म बुङ्गामती मेयर साहब पनि आउनु भएको छ उपमेयर साहब पनि आउनु भएको छ कार्यालय त्यहाँको नाम चाहिँ थाहा छैन म चाहिँ स्पेसली खोइपु भन्छ मेरो गाउँ खोइपु फर्सिडोल होइन रुकुम होइन मेरो गाउँ चाहिँ रुकुम रुकुम भन्दा नि अझ विकट छ क्या यहाँबाट महानगरपालिकाको हो होइन अनि त्यहाँनिर चाहिँ अब के छ भनेर भन्दाखेरि अब यहाँनिर महानगरपालिकामा आउँछु त्यहाँसम्म जाउन भन्दा त्यहाँ बाटो राम्रो छ पहिल्यै प्रशासनको मान्छेहरूको पहिला कुरै त्यही हुन्छ हिजो विद्युतमा गयो ए त्यहाँ त बाटो त हिलो हिलो छ भाइ कसरी जाने ल अब भयो समस्या के अनि आउँछु अब मेरो समस्या नम्बर एक मेरो महानगरपालिका वडा नम्बर 22 बुङ्गमती होइन मेरो खोइपु पर्छ मेरो घर चाहिँ एक नम्बरमा इटा भट्टा यो कतिन्जेलसम्म सहने हो हामीले इटा भट्टाको धुलो धुवा हामीले कतिन्जेल खाने भयो होइन एक नम्बरमा त्यहाँ चाहिँ नि इटा भट्टाको लगभग लगभग अस्ति हामीले चाहिँ भूकम्प गएर चाहिँ नि 75-77-72 गयो 77 मात्र इटा पार्न दिने भनेर चाहिँ हाम्रो चाहिँ एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको थियो वडा महानगरसँग सिडिओ कार्यालयसँग त्यसमा कन्टिन्यू छ कति दादागिरी चल्ने हो चलिरहने भयो दोस्रो आयो टिप्परको टिप्परको एक त बाटो छँदै छैन त्यो पनि टिप्पर चलेको चले रातै दिन चल्छ होइन कति धुलो धुवा खाने हो हाम्रो त्यो पनि अब महानगरपालिकाले गर अर्को भनेको अनि यो अर्को एउटा 3 नम्बरमा चाहिँ मैले अर्को एउटा कुमारी पार्टीको यो कुमारी पार्टीको क्या हाम्रो यही कुमारीबाट अब जलखेलदेखि सुरु हुन्छ लगनखेलसम्म है त्यो घरहरू भत्काएर त्यहाँको स्थानीयको घरहरू भत्काएर हामीले चाहिँ बाटो बनायौँ अनि त्यहाँ चाहिँ पार्किङ बनाउन दिने समस्या यो म त राजधानी हो नि त मेरो त म त जहिले आउनुपर्छ यो बाटो होइन जहिले समस्या म अस्ति त्यहाँ महानगरपालिकामा गएर मैले यो कुरा मेयर साहबहरूसँग राख्न खोजेँ तर मेयर साहब पनि भेटाएन उपमेयर साहब पनि भेटाएन 89 सालदेखि भेट्न खोजेँ 80 साल लगाएँ अब भेट्छ कि सायद त्यो पनि हेरौँ होइन
अनि त्यो कुमारी पार्टीको चाहिँ त्यो राइस हार्डवेयर एकदमै सबैभन्दा डिस्टर्ब गर्ने भनेको राइस हार्डवेयरले हेर्नुस् है त्यहाँनिर सेन्ट्रल लाइनको जोन भन्दा हामी उतापट्टि जानुपर्छ क्या जहिले हिँड्दाखेरि जहिले पनि एक दिन होइन दुई दिन होइन सधैँ गए करायो निवेदन छोटोमा बुदागत रूपमा राख्दिनु होला यहाँ हजुर है कुमारी पार्टी होइन अनि अर्को महानगरपालिका नम्बर नम्बर 3 को यहाँले बुदागत रूपमा टिप्नु भएको छ नि त्यो बुदागत रूपमा सर भनेर सुनाले हुन्छ हस हस अनि अर्को चाहिँ नि हामी पनि महानगरपालिका वडा नम्बर 22 वर्ष लास्टमा पर्छ के मेरो चाहिँ सीमाना सीमाना है सीमाने नेपाल र इन्डियाको सीमाना जस्तो हो के यो चाहिँ नि हाम्रो सुखी सुविधा के छ एरिया हो भाइको हो यहाँले भन्दिनु पर्ने के सुविधा पाउने दुर्गम छ हेर्नु भएन भन्ने खालको कुरा हो सक्यो सर छैन छैन फोरको गाडी आउँदैन फोरको गाडी आउँदैन केही सुविधा छैन फेरि हामीले ट्याक्स पे चाहिँ बराबरै गर्नुपर्छ यहीँको सर नै यो हाम्रो चाहिँ यहाँको सुविधा सरको दुर्गमको सुविधा नपाउनेले पनि बराबर ट्याक्स तिर्नुपर्छ यहाँले महानगरपालिका भित्र चाहिँ नि कुन कुन उद्योग कल कारखानाहरू रजिस्टर छ त्यो पनि हाम्रो ओडा ओडामा पठाइदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो त्यो त तपाईँहरूले महानगरपालिकाले पनि छानबिन गर्नु पऱ्यो कुन कुन ओडा चाहिँ नि कुन कुन चाहिँ उद्योग कल कारखानाहरू चाहिँ नि दर्ता भएर चलेको छ छैन त्यो पनि हेर्नु पऱ्यो अनि नचलिकन त्यतिकै एउटा चाहिँ नि राजनीतिक पावरको उसमा चाहिँ नि राजनीतिक कल कारखाना उद्योग कारखानाहरू खोलिरहेको छ त्यसको पनि महानगरपालिका आइन्दा दिनहरूमा राखोस् होइन यो कुराहरूलाई चाहिँ त्यो तथ्याङ्क अपडेटको कुरा गर्नु भएको हजुर हजुर वडा अध्यक्षज्यूसँग भन्नुभयो भने पनि यहाँले आफ्नो वडाको कति उद्योग दर्ता भएको छ व्यवसाय दर्ता थाहा पाउन सक्नुहुन्छ त्यो कुरा पनि थाहा पाएर पनि त्यो हामीले थाहा पाएर भन्यो पनि अब हटाउन सकिन्न छैन केही पनि नभए पनि चलाएर बसिरहेको छ त अब के भन्ने त कसलाई हामीले त्यहाँनिर होइन मेयरज्यू हुनुहुन्छ सबै जान्छ कम्प्लेन गर्छ केही पनि गर्न सक्दैन निर्य हो के हामीहरू भने ठिक छ लोकतन्त्रमा जनता निर्णय हुनु हुँदैन सार्वभौम सत्ता सम्पन्न नागरिक हो हामी निर्णय हुनु हुँदैन हामी सक्रिय हुनुपर्छ उहाँले सहयोग गर्नुपर्छ गर्नुहुन्छ यो यो कुरा सबैको यही भन्दै म अलिकति लास्टमा राखी हुन त हामी चाहिँ सुन्नुहोस् है हामी चाहिँ तामाङ गाउँ हो श्री तामाङ गाउँ हामी चाहिँ करिब करिब हाम्रो 150-200 घर छ करिब करिब हामी चाहिँ 650 को हाराहारीमा छौँ महानगरपालिका भएको तामाङको है तामाङहरू जम्मा 650 चाहिँ हामी हाराहारीमा छौँ लास्टमा पर्छ हाम्रो राजनीतिक रूपमा नि चल्दैन भोटको रूपमा चल्दैन केहीको रूपमा चल्दैन हामी भने 2.5% मात्र हाम्रो भोटको त्यहाँ कन्ट्रिब्युसन हुन्छ त्यही भएर हाम्रो कुनै पनि ठाउँमा सुनवाई नै हुँदैन भोटको भोटको त्यो अस्ति भन्दै मैले राखेँ भोट पनि बराबर ट्याक्स पनि बराबर मत पनि एकै गनिन्छ कुपनडोलको जनताको मत पनि एकै गनिन्छ फर्स्ट सिटलको पनि एकै गनिन्छ ट्याक्स पनि बराबर तर किन भएन सुविधा भन्ने खालको प्रश्नमा अब उहाँको लिएपछि यता सम्बोधन गर्ने अनि त्यसपछि अर्को मेरो नाम चाहिँ केदार पौडेल हो म वडा नम्बर 14 को बासिन्दा हुँ मैले दुईवटा मात्रै कुरा यहाँको लागि सुझावको रूपमा राख्न चाहन्छु पहिलो कुरा यो फुटपाथे व्यापारीको हामीले सुन्छौँ यो प्रहरी र फुटपाथे व्यापारीको बिचमा जुन झमेला भइरहेको छ यसको लागि ललितपुर महानगरपालिकाले एउटा पाइलट प्रोजेक्टको रूपमा मेरो सुझाव कुनै सार्वजनिक ठाउँ आइडेन्टिफाई गरेर हप्ताको कुनै दिन जस्तो आइतबार मानिलिउँ आइतबार हप्ताको आइतबार लगनखेलमा 7 बजेदेखि 10-10 बजेसम्म पुरा चाहिँ बजार खोल्न पाउने त्यस्तै अरू बार कुनै ठाउँमा गरेर ललितपुर महानगरपालिकाले गरोस् न स्टार्ट गरोस् हप्ताको त्यसले के हुन्छ भने लोकल प्रडक्सन पनि मान्छेले बेच्न पाउँछन् अनि व्यापारीले पनि व्यापार गर्न पाउँछ सातै दिन सात ठाउँमा बजार लागोस् समय तोकियोस् त्यसले गर्दा फुटपाथ व्यापारीहरूको पनि केही समस्या हल हुन्छ एउटा मेरो सुझाव थियो दोस्रो सुझाव चाहिँ नि मैले यो महानगरपालिकाले यो सार्वजनिक सम्पत्तिको संरक्षणमा गरेको योगदान मैले देखिरहेको छु तर पनि एउटा मेरो सुझाव जस्तो यो जुन ओपन गराउनु भयो पर्खाल विभिन्न ठाउँमा ओपन गराउनु भयो यो कसको कब्जामा छ यो कुनै क्लबको कब्जामा छ कि यो सार्वजनिक नगरपालिका अन्तर्गत छ मैले देखेको धेरै सार्वजनिक चौरहरू खुल्ला त गराउनु भयो अझै पनि क्लबको कब्जामा छ क्लबले निजी रूपमा कसैलाई छिर्न दिँदैन उसले क्लबको रूपमा युज गरिरहेको छ र अझै पनि सायद स्वीकृति दिँदै गरिएको छ कि मलाई थाहा छैन म एउटा उदाहरण दिन चाहन्छु मेरो ओडामा नक्खीपोट बस पार्क नजिक ठुलो स्ट्रक्चर बन्दैछ अहिले त रोकिएको छ मैले सुनेअनुसार त्यो सरकारी खर्चमा बन्दैछ के नगरपालिकाले त्यो नक्सा पास गरेको छ त्यो स्ट्रक्चर बन्नलाई सार्वजनिक ठाउँमा यदि सार्वजनिक जग्गामा घर बन्दै जाने क्रियापुत्री भवन बन्दै जाने अथवा क्लब बन्दै जाने फुटबल ग्राउन्ड बन्दै जाने अथवा विभिन्न बन्दै जाने भने खै त खुल्ला ठाउँ यहाँ कोही पस्न पाउँछ मेरो विचारमा यो पनि क्लबको कब्जामा होला
त्यसकारण नगरपालिकाको नीति के हो मैले त्यति जान्न खोजेको बनाउँदै दिने सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने यहाँहरुको नीति के छ भन्ने खालको त्यो नक्षिपोर्टको चाहिँ नि त्यो बनिराखेको स्ट्रक्चर कहिले भत्किन्छ त्यो अहिले रोकिएको जस्तो देखेको छ मैले अझ सरकारी पैसा परेछ रे भन्ने पनि सुन्छु तर त्यो त्यस्तो स्ट्रक्चर बनाउन दिनु भएन बनेको छ नि भत्काउनु पर्यो कहिले भत्किन्छ त्यति हो मेरो प्रश्न कहिले भत्किन्छ भनेर सोध्नु भएको छ सुरक्षा कहिले प्रतिनिधिको रूपमा धेरै जस्तो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने यहाँको नीति के छ भन्ने प्रश्न हो मेयर साहबले स्मार्ट सिटीको कुरा धेरै मिडियामा पनि सुन्छौँ कुरा गर्दाखेरि लाइट सडक लाइटको झिलिमिल बलेको छ सातो बाटो एरियामा हरियाली देखेको छ यहाँदेखि हरियाली असाध्यै राम्रो काम भएको छ तर फर्स्ट सिडोल त्योभन्दा उतापट्टिको कुरा गर्नुभएको छ जनताले नागरिकले दैनिक जीवनमा गुजारामा खानेपानीको लागि असाध्यै पीडा भोग्नुपर्ने घाँटी प्याक प्याक हुनुपर्ने तर त्यो लाइट हेरेर पनि चित्त बुझ्दैन होला भोको पेटलाई पनि कसरी गर्ने होला एकैछिन है भोको पेट पनि कसरी भर्ने होला दैनिक गुजारा गर्ने योजना जनताका लागि योजनाहरू के छन् भन्ने खालको मैले उहाँहरूको निष्कर्ष यसरी बुझेँ मेयर साहबको तर्फबाट यसको सम्बोधन मेयर साहबले गरिदिनुहुन्छ होला यसपछि अनि गरौँ कि यसपछि गरौँ धेरै फेरि कुरा भन्थ्यो ल्याउँ हस् उहाँपछि नमस्कार समग्र जनसभाका हकको लागि आउनुभएका यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक अभिवादन म एघार वडा ललितपुर एघार वडा वासी हुँ र म आज राष्ट्रिय उपभोग मञ्च जिल्ला सचिवको हकमा यहाँ रिप्रेजेन्ट गर्छु अब मेरो सुरुमा यो एउटा बिर्सिने कुरा भनिहालौँ जस्तै हाम्रो अघि अयर्सले भनेको कुरा धेरै राम्रो कुरा एउटा भन्नुभएको छ जस्तै फोन पेको बिर्सिहाल्ला भनेर भनिहालेको मैले फोन पेको कुरामा तपाईँको न महानगरपालिकामा फोन पे भन्दाखेरि तपाईँको ई पेमेन्ट सिस्टम ई पेमेन्ट सिस्टममा एभ्री एप्लिकेसन यो एप्लिकेसनहरू अन हुँदैन तपाईँको लिङ्कअप हुँदैन जस्तै मेरो फोनमा कसैले पे गर्न चाह्यो भने जुनै सुकै माध्यमबाट पे गरे पनि मलाई पे गर्न सक्नुहुन्छ तर ललितपुर महानगरपालिकामा जम्मा तिनवटा एप हुन्छ तिनवटा एपले पे गरेँ गर नत्र पाउँदैन मैले मेरो खातामा पैसा छ भने मैले पे गर्न पाएन मसँग त्यो के ई सेभन पऱ्यो या त आइमी पे गर्नु पऱ्यो तिन चारवटा एप छ त्यो एपमध्ये एउटा एप युज गर्नुपर्छ मैले बाध्यता नत्र ट्रान्सफर गर्नु पऱ्यो अर्को तपाईँको अर्को कुरा तपाईँको अघि तपाईँले के बेरोजको कुरा आउनुभयो बेरोजको कुरामा ललितपुर महानगरपालिका अन्तर्गत केन्द्र स्तरमा रहेको केन्द्र यो केन्द्रबिन्दु स्तरमा रहेको ठाउँ एघारवटाको एघारवटा भवन छैन अहिले वडा भवन छैन वडा भवन नभएको लगभग साढे दुई वर्ष भइसक्यो त्यो पुनर्निर्माणको हकमा भत्काएको फेरि नभएको होइन पुनर्निर्माणको हकमा भत्काएर दुई वर्ष कार्यविनायक नगरपालिकाका वडाहरू त्यति विकास भएको छैन यो हामी मान्छौँ तसर्थ हाम्रो नीति के भने नि हामीले चाहिँ अब महानगरपालिकाले विकास गर्ने नीति आदि इत्यादिमा हिजोको गाउँपालिका वा कार्यविनायक नगरपालिकाका वडाहरूलाई हामी प्राथमिकतामा राखेका छौँ उदाहरणको निमित्त हिजोको उपमहानगरपालिकालाई चाहिँ वडा स्तरीय विकास बजेट हामीले 2 करोड दियौँ भने अहिलेको कार्यविनायक नगरपालिका अथवा हिजोको गाउँपालिकालाई चाहिँ हामी 3 करोड 3.5 करोड दिएका छौँ त्यति मात्र पनि होइन अहिले त 4 करोड दिएको छ अरे 4 करोडसम्म दिएका छौँ है नम्बर एक अनि दोस्रो कुरा के त भने हामीलाई सङ्घबाट प्राप्त हुने योजना प्रदेशबाट प्राप्त हुने योजना धात्री निकायहरूबाट प्राप्त हुने योजनाहरू चाहिँ प्राय जसो हामीले हिजोको गाउँपालिकालाई दिने गरेका छौँ तसर्थ हिजोको गाउँपालिका छिटो विकास होस् र हिजोको उपमहानगरपालिकाको वडासँग चाहिँ लेभल मिलोस् भन्ने हाम्रो चाहना हो अब यो भनेको एकै रातमा हुँदैन यो भनेको एकै वर्षमा हुँदैन समय लाग्छ रोम वाज नट बिल्ट ओभर नाइट भन्छ नि होइन बस त्यही सिद्धान्त अन्तर्गत हामी अगाडि बढिरहेका छौँ अब अर्को कुरा रह्यो अहिले फर्सी दौरमा बत्ती बलेन फर्सी दौरमा बाटो बनेन भन्ने जुन कुरा छ तपाईँहरू चिन्ता लिनु पर्दैन फर्सी दौरमा अहिले स्मार्ट स्ट्रिट लाइटको इन्स्टलेसन हुँदैछ स्मार्ट स्ट्रिट लाइटको इन्स्टलेसन अन्तर्गत फर्सी दौरमा चाहिँ निकट भविष्यमै यहाँ जति उज्यालो बत्ती बल्छ त्यहाँ पनि उज्यालो बत्ती बल्छ तसर्थ तपाईँले चाहिँ पिर लिनुपर्ने आवश्यकता छैन भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ अब जहाँसम्म यो अन्य कुराहरू यहाँ निस्केको छ ती कुराहरूको चाहिँ जवाफ हाम्रो प्रमुख प्रशासनिक अधिकारीले पनि दिनुहुनेछ र अहिले अघि नै तपाईँहरूले हाम्रो प्रमुख प्रशासनिक अधिकारीको टिप
टिप्पणीमा उल्लेख भएका दुई चारवटा कुरा म अहिले तपाईहरु समक्ष राख्न चाहन्छु त्यो भनेको चाहिँ एउटा कुरा सेन्ट जेभियर स्कुलको चाहिँ कक्षा 1 को भर्ना सेन्ट जेभियर स्कुलले वर्षको 175 जना नानीहरु कक्षा 1 मा भर्ना लिन्छ तर यो वर्ष महानगरपालिकाले त्यसमा हस्तक्षेप गर्यो इन्टरभेन्सन गर्यो र त्यो त्यसमा चाहिँ अहिले 175 जना नानीहरु भर्ना गर्नेमा यो पटक हामीले 155 जना नानीहरु चाहिँ जनताको छोरा छोरी भर्ना भएको छ यो हिजो थारे अस्ति गोला प्रसाद द्वारा त्यसको संख्या निर्धारण गर्यो र सेन्ट जेभियरको एउटा वहाको चाहिँ जेसिर सोसाइटी छ त्यो जेसिर सोसाइटीले चाहिँ 20 जना नानीहरु भर्ना गर्ने हामीले अधिकार दियौ 175 मध्ये 155 जना जनताको छोराछोरीले भर्ना हुन पाए त्यसर्थ यो भनेको ललितपुर महानगरपालिकाको एउटा जुन इन्टरभेन्सन छ हस्तक्षेप छ त्यो हस्तक्षेपको चाहिँ एकदमै राम्रो नतिजा जनता प्रति समर्पण गर्नु हुन आएको हो त्यसर्थ यो कुरामा चाहिँ मैले यहाँलाई जानकारी गराए अब यही प्रथा कायम रहनेछ अर्को वर्ष पनि यही रफ्तारमा यो कार्य अगाडि बढ्छ भन्ने कुरा मैले तपाईलाई निवेदन गरे अब मलाई जासम लाग्छ अर्को एउटा कुरा तपाईले अब सोध्नु होला तर अहिले सम्म त्यो प्रश्न त आएको छैन तर प्रश्न नआए पनि मैले चाहिँ भन्न रुचाए त्यो भनेको चाहिँ अहिले यो मच्छिन्द्रनाथको रथ यात्रा छ मच्छिन्द्रनाथको रथ यात्रामा चाहिँ धेरैको मगा निकै डेलिगेसन आयो कि मंगल बजारबाट लगनखेल जाने बाटो जुन ठामा रथ यात्रा सम्पन्न गर्नुपर्छ त्यहाँ चाहिँ बाटो ठीक छैन अर्थात त्यहाँको बाटो चाहिँ बनेको छैन रथ यात्रा रोकिने हो कि भन्ने धेरैले सन्धि सर्पण देखाउनु भयो र तपाईलाई जानकारीको निमित्त हामीले लगनखेलबाट मंगल बजार दरबार स्क्वायर हुँदै शंखमूलसम्म 2.8 किलोमिटर को चाहिँ एउटा ट्रंक लाइन प्रोजेक्ट हामीले एसियन डेभलपमेन्ट बैंकको आर्थिक सहायतामा ऋण होइन आर्थिक सहायतामा हामीले त्यो कार्य गर्यौं र त्यो कार्य लगभग सम्पन्न भयो तर रथ यात्राको निमित्त त्यहाँ चाहिँ बाटो पेभमेन्ट भइसकेको थिएन त्यसर्थ त्यो पेभमेन्ट हुनुपर्छ भनेर हामीले प्रयत्न गर्यौं प्रयास गर्यौं र एसियन डेभलपमेन्ट बैंकको नेपालको निमित्त एसियन डेभलपमेन्ट बैंकको राजदूतसँग हामीले बैठक गरेर त्यहाँ चाहिँ हामीले यो यात्रालाई डिस्टर्ब नहुने गरिकन काम चाहिँ टुंग्याउनु पर्छ कालो पत्री गर्नु पर्छ भनेर हामी अग्रसर भयौं र वहाँसँग भएको बैठक अनुसारले त्यहाँ चाहिँ अलिकति युटिलिटीको काम सिद्धिएको छैन अर्थात मुनि चाहिँ तारको व्यवस्थापन गर्ने काम चाहिँ सिद्धिएको छैन तर त्यो काम सिद्ध्याउनको निमित्त समय लाग्छ त्यसर्थ हामीले के निर्देश गर्यौं भने त्यो चाहिँ कार्य सिद्धिसकेपछि रथ यात्रा सिद्धिसकेपछि त्यो काम गर्ने गरिकन अहिलेको निमित्त रथ यात्रा पूरा गर्ने रथ यात्रा पूरा गर्नको निमित्त बाटो बनाउने भनेर निर्णय गर्यौं र सोही निर्णय मुताबिक अहिले चाहिँ बाटो पिच भइसकेको छ त्यसर्थ रथ यात्रा रोकिन्न भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरे अब सबै कुरा मैले मात्र जवाफ दिँदाखेरि मेयर साहबले नै दिनुपर्ने जवाफ छ या अरू पनि हुन्छ जस्तो सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने यहाँको नीति के छ जस्तो कुनै कुनै शक्तिका आधारमा चाहिँ कब्जा गर्ने सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने नीति के छ यहाँको अनि उनीहरूलाई सोही छोडिदिने जो सजिलो छ त्यसलाई त्यतातिर मात्र जाने हो होइन तपाईँले सार्वजनिक सम्पत्ति सुरक्षा गर्नको निमित्त ललितपुर महानगरपालिकामा जतिको राम्रो उदाहरण तपाईले अन्त पाउनु म थोकिरि भन्नु हो यहाँले हो भन्नु हुन्छ हैन अब हैन सुन्नुस् एउटा तपाईले एकछिन हैन यहाँले बोल्नु हुन्छ यो हामी असभ्य देखाउने छैन किन यो रेकर्ड भइराको छ ललितपुर नगरपालिका सभ्य छ ल ल ठीक छ हामी संरक्षण गर्न उहाँहरुलाई फेरि पनि गर्न सक्छौँ प्रश्न के हो भने यहाँले संरक्षण गर्ने योजना के बनाउनु भएको छ कहाँ कहाँ छैन सुन्नुहोस् न पनि दिनु होला ठिक छ सबै भाषामा हामी सोध्न सक्छौँ होइन तपाईले भन्दाखेरि एकछिन बस्नु होला एकछिन बस्नु मलाई मौका दिन्छु एकछिन बस्नुस् पालो आउँदैछ एकछिन बस्नुस् पालो आउँदैछ सुन्नुहोस् अहिले ललितपुर महानगरपालिकाले चाहिँ सार्वजनिक जग्गा सुरक्षाको हामीले नीति बनाएका छौँ त्यो नीति अन्तर्गत सरकारी जग्गा ऐलानी जग्गा बढ्ती जग्गा
त्यहाँ चाहिँ कुनै पनि किसिमको स्ट्रक्चरहरु बनाउन पाइदैन र बनाउनु परेको अवस्थामा महानगरपालिकाको कार्यपालिकाले त्यो चाहिँ जनताको अधिकतम धेरै भन्दा धेरै सुविधा पुर्याउन सक्ने गरीकन कार्यपालिकाले निर्णय गरेर बनाउन दिनुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय छ सो निर्णय मुताबिक हामी अगाडि बढिरहेका छौं हुन सक्छ यहाँहरु समक्ष हामी महानगरको मेरो यो दोस्रो कार्यकाल हो मेरो पहिलो कार्यकाल भन्दा अगाडिको कुनै उदाहरण छन् भने हामीलाई पाप नलागोस् है होइन भने म भन्दा यो मेरो दोस्रो कार्यकाल पहिलो कार्यकालमा पनि हामीले कसैलाई पनि एक आना जग्गा दिएका छैन छ भने तपाईले प्रमाण देखाउनुस् त्यो प्रमाण लिएर आयो भने मेयर साहब लाग्नु हुन्छ हैन हामी लाग्छ हाल्नु हुन्छ सुन्नुस् सुन्नुस् यो जग्गा दिने सिफारिस एउटा तरिका छ यसको एउटा नियमन गर्ने एउटा तरिका छ त्यो भनेको चाहिँ कसैले पनि महानगरपालिकामा निवेदन दिनुपर्छ निवेदन दिसकेपछि महानगरको कार्यपालिका बैठकले त्यो स्वीकृत गरेर हाम्रो संघीय मामिला मन्त्रालयमा जान्छ संघीय मामिला मन्त्रालयले चाहिँ त्यो चाहिँ क्याबिनेटमा गएर क्याबिनेटले अप्रुभल गरेर मात्र दिन सक्छ अदरवाइज दिन सक्दैन त्यसर्थ मैले तपाईलाई म भन्न चाहन्छु यो 5 वर्षको कार्यकालमा महानगरपालिकाले कसैलाई जग्गा दिएको थाहा छ भने भन्नुस् ठीक छ यहाँहरु प्रमाण लिएर अघि किन महानगरमा हामी कागज बोकेर पनि जान सक्छौ त्यो भएन भने हामी फेरि सामाजिक प्रकार गर्ने फेसबुकमा लेख्ने पनि काम गर्छौ तर हाम्रो दायित्व के हो भने लेखेर समाधान हुँदैन पहिला सम्बन्धित व्यक्तिसँग सरकारवालाहरुसँग लबिङ गर्ने भएन भने अनि त्यसको द्वन्दको रूपमा जाने द्वन्द र सकारात्मक द्वन्दका लागि जान सक्छौ यो कुराहरु हामी नगरवासीले पनि गर्न जरुरी छ यो हाम्रो कर्तव्य हामी नगरवासी पनि उत्तरदायी हुनुपर्छ है विकासका लागि यो सँगै अब मैले यताबाट आए उपमेयर म्यामलाई यो बीचमा कुरा आइरहँदाखेरि के लागेको छ यहाँ त अनुगमन समितिमा पनि हुनुहुन्छ हैन न्यायिक समितिको कुरा त्यति धेरै आको छैनन् फुटपाथको कुरा छ मैले यहाँबाट पनि सम्बोधन चाहे फुटपाथ व्यापारीहरूले जथाभावी गरेको जहाँ पाए त्यहाँ लिखित छ प्रश्न पनि आको छ यो रोड मा जथाभावी राख्ने यसको लागि के छ योजना के काम गरिरहनु भएको छ यो फुटपाथको चाहिँ धेरै गुनासो मौका पनि आएको छ अनुगमन समितिमा बसेको कारणले पनि होला सायद कतिपय ठाउँमा चाहिँ उकाउनै नपर्ने एक दुईटा इँटा यसो फुटेको ठाउँमा पनि उकाएर नयाँ राखेको भन्ने छ यो अहिले जुन फुटपाथको काम भइरहेछ हाम्रो त्यो चाहिँ प्रदेश सरकारको बजेट 2 करोडको बजेट प्रदेश सरकारबाट बजेट आएको थियो त्यो प्रदेश सरकारको समपूरक बजेटबाट भइरहेको अब बाहिर हामी चाहन त बाहिर बनाउनु पर्ने हो रिङ रोड बाहिर धेरै ठाउँमा विकास भएको छैन त्यो ठाउँमा हामीले फोकस गर्नुपर्ने तर त्यहाँ बाटो नै बनिसकेको थिएन त्यसकारण हामीले यो ठाउँलाई नै सुधार गर्ने काम भइरहेको छ र हामीले योजना शाखालाई भनेका छौँ अहिले पनि मैले अनुगमन गरिसकेपछि धेरै कुरा यो चाहिँ के पनि नभएको ठाउँ उपकाएर बनाएर दोहोरो चाहिँ यो हाम्रो राजस्वको खर्च गर्ने काम चाहिँ आगामी दिनमा नहोस् है भन्ने कुरा पनि मैले चाहिँ यो फुटपाथको विषयमा चाहिँ भन्ने गरेको छु र अरु विषय मैले वातावरणको कुरा पनि आको छ इँटा भट्टाका कुरा पनि आछन् यहाँले त फिल्ड पनि भिजिट गर्नुहुन्छ यसको लागि के गरिरहनु हुन्छ भिजिट पनि र मका धेरै वडा हरिसिद्धिबाट त्यसपछि अघि गोपालजीले खोइबुको कुरा गर्नुभयो त्यहाँको भत्ताको भयो र सुनाकोठीको जुन यो चाहिँ के यो अलकत्राको त्यो फ्याक्ट्रीको पनि हामीलाई चाहिँ आको छ तर समस्या के भने त्यो ठुल्ठुलो फ्याक्ट्रीहरू चाहिँ हामीसँग दर्ता भएर हाम्रो राजस्वमा भन्दा पनि नवीकरण चाहिँ हामी कहाँ गर्न आउनुहुन्छ त्यो पनि अहिले मात्रै विगतमा चाहिँ त्यो कम्पनी एन अन्तर्गत माथि नै दर्ता भएर राजस्व पनि सँगमै तिर्ने गरेर त्यो सञ्चालित भएको र हामीले आफैले स्थानीय सरकारले प्रदूषण भएको छ जनजीवनमा असर पनि परेको छ रोक्नु पनि पर्ने छ त्यसलाई हामीले सुधार गर्न उहाँहरूलाई चाहिँ सुझाव पनि दिएका छौँ तर बन्द गरिहाल्न चाहिँ उद्योग कल कारखाना बन्द गरिसकेपछि त्यहाँभित्र भएका जति मजदुरहरू छ उहाँहरूको जीवन चाहिँको सुरक्षा पनि हामीले गर्नुपर्ने हुन्छ त्यसको कारणले र कम्पनी जुन एनको अन्तर्गत कम्पनी दर्ता भएको छ हामीले स्वतः बन्द गर्दाखेरि त्यसबाट आउने नकारात्मक असरको कारणले पनि सिधै हामीले बन्द गर्न सक्ने अवस्था चाहिँ भएको छैन बस्ती विस्तार हुँदैछ त्यसमा पनि
हाम्रो ध्यानाकर्षण पनि भएको छ र हामी गम्भीर पनि छौ यो विषयमा सङ्घ प्रदेश र हामी आफैले सल्टाउन सक्ने विषयहरू सल्टाउन पर्छ भन्ने कुरामा पनि हामी चाहिँ एकदम गम्भीर रहेको छ यो यो कुरामा के हो भने अलिकति वातावरण मैत्री हुनु पर्यो तर उद्योग पनि बन्द हुनु हुँदैन यो सँगसँगै के हो भने स्थानीय सरकार संयन्त्रले मज्जाले यहाँहरूलाई अधिकार दिएको छ किनभने यो युवामा स्थानीय बजार व्यवस्था पनि वातावरण संरक्षण र बौद्धिक विविधता भन्ने यहाँले पढ्नु भएको छ स्थानीय सरकार संचालन ऐनको यो एकदमै मज्जाले लेखिएको छ यो अधिकार प्रयोग गर्नुभयो भने यहाँहरूले त्यो गर्न सक्नुहुन्छ त्यो गर्नको लागि गर्नुभयो भने उहाँहरू खुसी हुनुहुन्छ एकदम ठिक छ हामी आगामी दिनमा त्यो कुरालाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत ज्यू यहाँहरूलाई चाहिँ भन्सुनको आधारमा योजना राख्न प्रेसर हुन्छ हो यहाँ त्यस्तै कुरा आयो अघि यो सँगसँगै यहाँको यहाँसँग सरोकार राख्ने विषयवस्तु यहाँले राख्दै हुँदैछ नेपाली समाजमा छौँ केही कुराहरू हरेक कुराको चाहिँ यस र नोमा जवाब सायद हुँदैन योजना व्यवस्थापनको पद्धति छ ओडादेखि एकछिन दुईवटा कुरा मैले जवाफ दिनुपर्नेछ तपाईँले योजनाको कुरा भन्नु यसलाई मैले धेरै लामो कुरा भने योजना व्यवस्थापनको पद्धति छ सङ्घले चाहिँ पारित गरेको चाहिँ योजना तर्जुमा दिग्दर्शनलाई चाहिँ फलो गरेर हामी अगाडि बढ्ने गरेका छौँ यहाँ कार्यपालिका सदस्यज्यूहरू वडा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ वडाको बस्ती तहबाट वडाको चाहिँ के अरे योजनाको उठान हुन्छ अनि कार्यपालिका हुँदै नगरसभाबाट पारित भएका योजनाहरू कार्यान्वयनमा जान्छन् यो स्थापित तथ्य हो मैले दुईवटा कुरा चाहिँ अहिले आएको विषयमा दुईवटा कुरा सम्बोधन गर्नुपर्ने छ एकजना महानुभावले चाहिँ फोन पेसँग सम्बन्धित कुरा उठाउनु भएको छ यो वर्षदेखि हामी फोन पे चाहिँ ई पेमेन्टको सिस्टममा गयौँ त्यसमा तिनवटा चाहिँ के अरे पब्लिक सर्भिस प्रोभाइडरले हामी कहाँ निवेदन दिनुभयो फोन पे कनेक्ट आइपिएस र आइएमई पे ई सेवा कनेक्ट आइपिएस र फोन पे तिनवटाले दिनुभएको उहाँहरूसँग सम्झौता गरेर हामी त्यो सिस्टम गरेका छौँ तिनवटामा चाहिँ एट्याच के अरे त्यो तिनवटा चाहिँ गेटवे हामीले खोलिदिउँ र हामीले सार्वजनिक सूचना गरेका छौँ सार्वजनिक सूचना गरिसकेपछि हामी कहाँ आइएमई पे पनि आउनुभयो उहाँको पनि हामीले सुरुवात गरेका छौँ जति पब्लिक सर्भिस प्रोभाइडर हुनुहुन्छ आउनुहोस् भनेर हामीले चाहिँ सार्वजनिक सूचना गरेका छौँ उहाँहरू आइसकेपछि त्यो समस्या रहँदैन हामी चाहिँ ओपन छौँ सार्वजनिक सूचना गरिसकेको कुरा निवेदन गर्न चाहन्छु एउटा अर्को विषय चाहिँ उपभोक्ता समितिको दुई किस्तासँग सम्बन्धित विषय र खास गरी 5% एक वर्ष रोकिने भन्ने कुरा हाम्रो शिवराम खड्का सरले कुरा गर्नुभएको छ यो विषय योजनाहरू बन्छन् योजना बनिसकेपछि 2 महिना 4 महिना 6 महिनामा बिग्रिने मर्मतको लागि एउटा छुट्टै कोष बनाएर त्यही कोषबाट चाहिँ योजना मर्मत गर्ने हिसाबले जाने कि भन्ने हिसाबले हामीले गत वर्ष त्यो सुरु गर्ने कि भनेर हामीले चाहिँ छलफल चलायौँ तर त्यसको झन् त्यसले गर्दाखेरि उपभोक्तालाई मार्कामा पर्छ हुँदैन भन्ने हिसाबले हामीले त्यो सिस्टम चाहिँ लागू गरेका छैनौँ हामीले चाहिँ कार्यविधिमा राखेको व्यवस्था पनि हामीले चाहिँ संशोधन गरेर पूर्ववत हिसाबले नै हामीले गरेका छौँ 5% मर्मत सम्भार कोषको कुरा गर्नुभएको हो एक वर्ष रोकिने भन्ने होइन मर्मत सम्भार कोष हो त्यो 1 वर्ष रोकिने पर्ने अहिले चाहिँ छैन त्यो मर्मत सम्भार कोषको व्यवस्था नै हामीले हटाइसकेको कुरा निवेदन गर्न चाहन्छौँ अर्को कुरा चाहिँ अब उपभोक्ताको यो जुन किस्ताको कुरा छ किस्ताको सन्दर्भमा हामीले वित्तीय अनुशासन र चाहिँ हाम्रो सार्वजनिक खरिद अधिकार प्रावधानलाई पनि हामीले पालना गर्नुपर्ने भएको हुनाले किस्ताभन्दा पनि सुरुमा चाहिँ मोबिलाइजेसन जान्छ मोबिलाइजेसन गइसकेपछि काम सम्पन्न भएको आधारमा हामीले चाहिँ सम्पन्न भएको कामको मेजरमेन्टको आधारमा चाहिँ त्यो भुक्तानी दिँदै गएको अवस्था छ हस् धन्यवाद म 20 सेकेन्ड एउटा कुरा राख्छु अनि अहिले तपाईँहरू आउने कहिलेकाहीँ के हुन्छ भने हामी नागरिकहरू हामीले दुधबाट घिउ बन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ दुध दही मही नुहाउने घिउ बन्छ हामी नागरिक भनेको दुध हो पवित्र हुन्छौँ त्यही दुधले घिउ बनाउने हो त्यो दुधै कुहियो भने त्यो घिउ राम्रो हुन्छ दुध धेरै समयपछि मात्रै कुहिन्छ दुधै कुहियो भने घिउ राम्रो बन्दैन हामी नागरिकहरू सभ्य र पवित्र भयो भने हामीले बनाएका नेताहरू पनि राम्रा हुन्छन् त्यसकारण हामी सभ्य भएर कुरा राख्नुपर्ने छ यहाँको पालो नमस्कार जय मातृभूमि नाम आफ्नो परिचय राख्नुहोस् मेयर साहब नमस्कार जी पोखरा 21 नम्बर है भानु 21 नम्बर युकाजी महर्जन अब मेयर साहबको जो नाम भए थियो बोला यो के कुरा छ एकहत्तर सालो नसी मास्टर डेक्यो काम उसले फोटो लेतो जग्गा थियो चारको जग्गा चाउ किता लड्का चाउ किता 8 किता जग्गा मेरो सिनेमा भन्नु डाने चाउ किता जग्गा चार पहिले त फुकर लड्का अहिले अन झेउका झेउका ढाल्ने के जो चार चाउ चाउ किता झुक्कुर खाली जग्गा छिमझाम छिमकुम परिवार चाहिँ गर्न नै हो जिता के भयो टाइमले राख्छ महानगर
Ini, desa itu orang tuh tante terdengar dulu bahwa apa sih? Yeiyo, amri bekas.
म यही जन्मे यही हुर्के अब के गर्ने भनेर चाहिँ नि